नमस्कार रातोपाटी अर्थविशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन आज रातोपाटी अर्थविशेषमा नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल हुनुहुन्छ खास गरी सरकारले चालु आर्थिक वर्षदेखि सरकारी खर्च घटाउने लक्ष्यसहित 18 वटा सरकारी निकाय खारेज र मर्ज गर्ने नीति लिएको थियो त्यसमध्ये इन्टरमोडल यातायात विकास समिति पनि परेको थियो सरकारले योजना बनाउने तर कार्यान्वयन नगर्ने अवस्था रहेको छ यस्तै राम्रोसँग चलिरहेका संस्थाहरू पनि यो खारेजीको सूचीमा परेको भन्दै विरोध भइरहेको छ यस्तै इन्टरमोडल विकास यातायात विकास समितिले पछिल्लो समय गरिरहेका कामका विषयमा चर्चा गर्नेछौँ साथै उहाँ पछिल्लो समय यातायात र पूर्वाधार विज्ञका रूपमा पनि आफूलाई स्थापित गर्दै हुनुहुन्छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई हस् नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छ अघि मैले इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक भने अहिले तपाईँ निर्देशकै हो नि होइन एकदम मलाई चाहिँ सरकारले क्याबिनेटको निर्णयले 4 वर्ष चाहिँ यो संस्थामा चाहिँ कार्यकारी निर्देशकको रूपमा काम गर्नुहोस् भनेर चाहिँ नियुक्ति दिनुभएको छ त्यही हिसाबले अब पुग्न पुग 3 वर्ष हुन लाग्यो र अझै 1 वर्ष बाँकी छ र त्यही रूपमा काम गरिरहेको मैले किन सोधेँ भने सरकारले चालु आर्थिक वर्षको बजेट ल्याउँदा गत आर्थिक वर्षको 15 गते जेठ 15 गते इन्टरमोडल यातायात विकास समितिसहित 18 वटा संस्थाहरू खारेज गर्ने निर्णय गरेको थियो होइन त्यसपछिको घटनाक्रम के छ कसो छ भनेर खारेज पो भइसक्यो कि भन्ने एउटा चिन्ता पनि हुन्छ होइन अहिलेसम्म सरकारले त्यस्तो कुनै पनि थप कदम चालिसकेको छैन यस्तो छ अब अहिले जुन नेपाल इन्टरमोडल यातायात विकास समिति पनि खारेज गर्ने भन्ने कुरा चाहिँ बजेटमा आएको छ होइन अब सरकारले चाहिँ सार्वभौम संसदले ल्याएको चाहिँ कुरालाई हामीले गलत पनि भन्नु हुँदैन र यो एउटा चाहिँ प्रक्रिया पनि हो र अब राज्यमा बस्ने सरकारले चाहिँ यो देशको बागडोर चाहिँ समाइरहँदाखेरि के गर्दाखेरि देश उन्नत हुन्छ देशले चाहिँ चाहेको विकासको गति लिन सक्छ र जुन आर्थिक लक्ष्य लिन सक्छ त्यो आधारमा चाहिँ नीति तथा कार्यक्रम ल्याउने हो र त्यहीभित्र चाहिँ एउटा खारेजीको पनि विषय आयो यसलाई हामीले नेगेटिभली लिएको छैनौँ यसलाई हामीले चाहिँ पोजिटिभली लिएको छौँ र त्यो भन्दै गर्दाखेरि जस्तो अब हामी नेपाल इन्टरमोडल यातायात विकास समिति भनेर चाहिँ यो चाहिँ 26-27 वर्षदेखि हामी काम गरिरहेको छौँ त्यो गरिरहँदाखेरि चाहिँ आजको दिनमा आइपुग्दाखेरि हामी 7 वटा पोर्ट त अहिले हामी सञ्चालन गरिराखेको छौँ यो विषयमा फेरि हामी तपाईँहरूले गरिराखेका सञ्चालन भइराखेका पोर्टहरूको विषयमा कुराकानी गरौँला सरकारको यो निर्देशन होइन भनेको यो जुन योजना छ समितिलाई खारेज गर्ने यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन यसबाट सन्तुष्ट हुने त कुरै भएन किन भन्दाखेरि म 1-2 वटा रिजन दिन्छु जस्तै हिजो संस्था कहाँ थियो र आज संस्था कहाँ छ त्यो एउटा चाहिँ विश्लेषण चाहिँ यो कुरा आउनुभन्दा अगाडि गर्नुपर्ने हुन्थ्यो जस्तै आजको दिनमा चाहिँ हामी आफ्नै क्षमताले चोभारको सुक्खा बन्दरगाह निर्माण गऱ्यौँ र आजको दिनमा वीरगन्जमा हामीले चाहिँ रेलवे सुक्खा बन्दरगाह सञ्चालन गरिराखेको छौँ वीरगन्जको पनि चाहिँ एकीकृत जाँच चौकी सफलतापूर्ण सञ्चालन गरिराखेको छौँ यसै विराटनगर लगायत अन्य क्षेत्रमा पनि हामीले चाहिँ सञ्चालन गरिराखेको छौँ र सुक्खा बन्दरगाह निर्माणाधीनसहित 7 वटा सञ्चालनमा छन् र नेपालगञ्ज अब चाँडै नै सञ्चालनमा आउँदैछ भनेपछि हामीसँग अब 2-3 महिनाभित्र हामी अन्तर्गत 8 वटा सञ्चालन गर्छौँ र यसको एउटा विशिष्ट राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि हामीलाई कुनै निजी क्षेत्रले पनि नेपाल इन्टरमोडल यातायात विकास समितिले राम्रो सेवा सुविधा दिएन समस्या छ भनेर आज कुनै प्लेटफर्ममा कुनै निजी क्षेत्रबाट चाहिँ आएको छैन गुनासो आएको छैन त्यो गुनासो आएको छैन भनेपछि हामी चाहिँ यति सन्तुष्टि हुने ठाउँमा छ जस्तै प्रधानमन्त्रीज्यूको पनि रिसेन्ट भिजिटमा 4 एजेन्डा त हाम्रो मात्र थियो जस्तै नेपालगञ्जको उद्घाटन के अरे यो भैरवाको एकीकृत जाँच चौकीको शिलान्यास त्यस्तै दोधरा चाँदनीको एकीकृत जाँच चौकीको एमओयु हस्ताक्षर र विराटनगरमा कार्गो रेल चलाउने चाहिँ यो 4 त हाम्रो एजेन्डा चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ हस्ताक्षर भयो भने चाहिँ यो कति महत्त्वपूर्ण संस्था हो र यसले चाहिँ कति चाहिँ राम्रोसँगले आफ्नो कार्य सम्पादन गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट देखिन्छ
चालु आर्थिक वर्षमा तपाईहरुको संस्थाले समितिले बजेट चाहिँ पाएको छ कि छैन मन्त्रालय अब हाम्रो बजेट कस्तो छ भन्दाखेरि पूर्ण बजेट हाम्रो पास भएन हाम्रो चाहिँ अब पहिलो दायित्व भएको काम चाहिँ कन्टीन्यु गर्ने र दैनिक हुने काम कारबाहीको लागि चाहिँ हाम्रो बजेट पास भएको छ तर दायित्व सृजना हुने चाहिँ कार्यहरू परियोजनाहरू चाहिँ अगाडि नबढाउने भनेर यसबाट कस्तो खाली हामीलाई चाहिँ प्रभाव पर्छ अब यो समितिको योजना आयोजनाहरूमा अब हामी चाहिँ एकदम द्रुत रूपमा चाहिँ हाम्रो यो व्यापार सहजीकरणमा जुन चाहिँ एउटा ड्राइपोर्टको भूमिका छ त्यसमा चाहिँ हामी एग्रेसिभली लागिरहेको अवस्था छ होइन हामीले चोबारको सुखा बन्दरको पनि कोरोनाको टाइममा पनि हामीले चाहिँ समयमै सक्यौँ सञ्चालनमा ल्यायौँ अरूतिर पनि हामीले चाहिँ हाम्रोलाई पोर्टलाई सक्षम बनाएको छौँ हिजोको दिनसम्म चाहिँ यो डस्टी कार्गो जस्तै कोइलाहरू हाम्रो नेपालभित्र ह्यान्डलिङ हुँदैन थियो रक्सोलमा ह्यान्डलिङ गरेर नेपाल ल्याउनु पर्थ्यो आज त्यो पनि हामीले चाहिँ गर्न थालेको छौँ त्यस्तै हाम्रो चाहिँ वीरगन्जको सुखा बन्दरगाहमा रेलको क्यापेसिटी बढाएको छौँ त्यस्तै अन्य हाम्रो वीरगन्ज विराटनगरको एकीकृत जाँच चौकीहरूमा पनि हामीले थप संरचनाहरू निर्माण गरेर आधुनिकीकरण चाहिँ हामीले गरेको छौँ र त्यहाँ जानुभयो भने हामीले सफा सुग्घरमा पनि त्यति नै चाहिँ ध्यान दिएको छौँ हामीले चाहिँ कुनै ढिलासुस्ती नहोस् भनेर हामीले एकदम राम्रो सफ्टवेयरहरू पनि इन्स्टल गरेका छौँ र हिजोको दिनमा वीरगन्ज एकीकृत जाँच चौकी हामी आफैले सञ्चालन गरिरहेको थियौँ जुन हामीले गर्नु हुँदैन थियो किनभने हामी नियमनकारी निकाय हो ओके तपाईँलाई मैले फेरि यहाँनिर रोकेँ जस्तो तपाईँहरू नेपाल इन्टरमोडल यातायात विकास समितिका रूपमा काम गर्दै हुनुहुन्छ व्यापार पूर्वाधार निर्माण गर्दै हुनुहुन्छ यसको सञ्चालनको जिम्मा फेरि नेपाल पारवहन तथा गोदाम व्यवस्थापन लिमिटेडले पनि केही यस्ता सुखा बन्दरगाह र एकीकृत जाँच चौकी चाहिँ सञ्चालन गर्दै आइरहेको छ तपाईँ दुईवटा संस्थाको चाहिँ त्यो उद्देश्य मिलेपछि सरकारले आफूसँग मर्ज गर्न खोजे कि यस्तो हो अब पारवहन तथा गोदाम कम्पनीले चाहिँ यो आइसिपी आइसिडीहरू सञ्चालन गर्नुभएको छैन उहाँले चाहिँ यो तातो पानीको सुखा बन्दरगाह चाहिँ करिब 2 वर्ष चाहिँ उहाँहरू मार्फत सञ्चालन भयो तर अब हाम्रो नियममा चाहिँ के लेखेको छ भन्दाखेरि इन्टरमोडल यातायात विकास समिति चाहिँ नियमनकारी निकायको रूपमा रहने र यसको सञ्चालन र व्यवस्थापन चाहिँ कम्पिटेटिभ यो प्रतिस्पर्धात्मक बिडिङबाट निजी क्षेत्रलाई सेलेक्ट गरेर ऊ मार्फत सञ्चालन र व्यवस्थापन गर्ने भनेर क्लियर रूपमा चाहिँ हाम्रो कानुनमा लेखिएको छ त्यो भाव भएर चाहिँ अब पारवहन तथा व्यवस्था कम्पनी लिमिटेडले पनि अब हाम्रो ड्राइपोर्ट अथवा एकीकृत जाँच चौकी सञ्चालन गर्न चाहना हुँदाखेरि चाहिँ त्यो पनि बिड गरेरै जित्नुपर्ने अवस्था हुन्थ्यो किनभने डाइरेक्ट दिन सकिँदैन त्यही भएर उहाँहरूले चाहिँ अब यो ट्रान्जिटको कामहरू बढी गरेर आइरहनु भएको छ र गोदामहरूको व्यवस्थापन गरिरहनु भएको छ अनि हामी चाहिँ यो ड्राइपोर्ट र एकीकृत जाँच चौकीको चाहिँ हामीले निर्माण पनि गर्छौँ र व्यवस्थापन र सञ्चालनको जिम्मा पनि हामीले लिइराखेको छौँ यो दुईवटा संस्थाको उद्देश्य मिलेपछि दुईवटा संस्थामा खर्च किन बढी गर्ने भन्ने हिसाबले तपाईँहरूलाई चाहिँ पारवहनको नेतृत्वमा अथवा मातहतमा हालिदिए हो कि अथवा तपाईँहरूसँग चाहिँ सरकारले तपाईँहरूको काम गराइमा भनेको समितिको काम गराइमा कतै असन्तुष्ट भयो कि के होला के लाग्छ तपाईँलाई होइन यस्तो छ अब कामको प्रकृति मिलेर चाहिँ दुइटालाई मर्ज गर्नु एकदमै राम्रो कुरा हो किनभने संस्था जति ठुलो हुन्छ जति बलियो हुन्छ त्यसले त्यति नै डेलिभर गर्न सक्छ होइन त्यसमा त हाम्रो कुनै पनि दुई मत पनि छैन दुइटा संस्थालाई अब कानुन सम्मत र यसको चाहिँ राम्रोसँगले अध्ययन गरेर यसलाई दुइटालाई मर्ज गरेर भोलिको दिनमा एकीकृत हामीले चाहिँ रूपमा यसको कारोबार गर्ने त एकदमै राम्रो पक्ष हो र त्यही अनुसारले नै अगाडि बढ्दा हुन्छ तर हामीले काम गर्न नसकेर अथवा हाम्रो चाहिँ समस्या भएर चाहिँ यो डिसिजन आएको होइन मलाई लाग्छ अलिकति हामीले चाहिँ अध्ययन गर्नु चाहिँ पर्थ्यो र जस्तो यो विषयमा हामीलाई एकपल्ट जानकारी पनि भएन यस्तो चाहिँ हुँदैछ भन्ने कुरा अब समस्याको कुरा गर्नुहुन्छ भने त हामी चाहिँ आत्मनिर्भर पनि छौँ जस्तै अब हाम्रो वार्षिक चाहिँ यसपालि चाहिँ हाम्रो झन्डै 120 करोड हाम्रो आम्दानी छ जसले गर्दाखेरि खर्च कति छ खर्च त्यही 15% जति चाहिँ खर्च हुन्छ र त्यसले गर्दाखेरि हामीलाई चाहिने एडिसनल यो गोदाम भयो एडिसनल पार्किङ भयो अन्य सफ्टवेयर भयो अन्य कुराहरू गर्न हामीलाई हाम्रो बजेटबाट पुगिरहेको छ र हामीसँग एक्सिसमा भएको बजेट हामीले चाहिँ नेपाल सरकारलाई पनि चाहिँ पठाउने गरेको छौँ त्यसरी
चाहिँ एउटा चुस्त फुर्त रूपमा चाहिँ काम गरिरहेको संस्था हो त्यो बीचमा एउटा चाहिँ डिस्कसन गरेर यसरी लगाउँ भनेर चाहिँ बजेटमा आइडिया भएदेखि हुन्थ्यो आज अब हामी आफै कुन मोरलले काम गर्ने भन्ने कुरा चाहिँ एउटा ठुलो क्वेसन मार्क चाहिँ छ र म त्यहाँ प्रमुख भइरहँदाखेरि कर्मचारीलाई कराएर फकाएर चाहिँ त्यो काम लगाइरहेको अवस्थामा आज अब मैले कुन मोरलले उहाँहरूलाई भन्ने कुन मोरलले उहाँहरूले काम गर्ने र उहाँहरूको जहिले पनि म अफिस जान्छु यत्रो मुख पारिरहनु भएको हुन्छ किनभने म त चार वर्षको लागि आयो म त दुई वर्षमा जा भने नि तिन वर्षमा जा भने नि मलाई त केही फरक परेन तर उहाँहरू त लोकसेवा पास गरेर आएको कर्मचारी भोलि खारेजी हुँदाखेरि हामी कसैको अन्डरमा काम गर्नुपर्छ कि होइन अथवा हामी यत्रो चाहिँ काम गरिरहँदाखेरि पनि हामीलाई चाहिँ खारेजी भन्ने आउने भनेपछि के को लागि काम गर्ने भन्ने सवालहरू चाहिँ उब्जेका छन् तर पनि सरकारले डिसिजन गर्यो भने मान्नु त पऱ्यो नि होइन त्यसमा त मैले अहिले सुरुदेखि नै भनेको छु मैले पहिले पनि भनेको छु यसलाई हामीले स्वागत गर्नुपर्छ र म आफैले के भन्ने गरेको छु भन्दाखेरि अब विकास समिति भएर 26-27 वर्षदेखि चाहिँ चलिरहेको छ यसलाई त एउटा बलियो अब कुनै एउटा संस्थाले चाहिँ सातवटा त अहिले सञ्चालनमा छ नेपालगञ्जको एक दुई महिनामा आउँछ आठवटा चाहिँ बन्दरगाह चाहिँ सञ्चालन गर्ने अर्गनाइजेसन चाहिँ विकास समितिको रूपमा रहनु हुँदैन ओके यो आठवटा सुक्खा बन्दरगाह र चारवटा एकीकृत टोटल गरेर आठवटा ओके यीमध्ये तपाईँको चार वर्ष कार्यकालमा तिन वर्ष लगभग सकिसकेको छ यसो अवधिमा कुन कुन भनेको कतिवटा थपिए जस्तो म आएपछि थपिएको भनेको चोबार सुक्खा बन्दरगाह थपियो अब नेपालगञ्ज पनि अब एक दुई महिनामा सञ्चालनमा आउँदैछ अब रसुवाको पनि अहिले 45% चाहिँ काम भइसकेको छ र अब दोधरा चाँदनी पनि हामीले चाहिँ जग्गा एकिन गऱ्यौँ त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ हामीले सक्यौँ एकदमै गाह्रो काम चाहिँ जुन वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गराउने काम त्यो गऱ्यौँ त्यो गरेपछि आधीउधी याए अप्रुभ हुनु भने आधीउधी प्रोजेक्ट नै कम्प्लिट हुने जस्तो हो र सामान्य प्रधानमन्त्रीज्यूको भिजिटमा त्यसको एमओयू पनि साइन भएको छ अब दोधरा चाँदनी बन्नबाट कसैले पनि रोक्दैन त्यस्तै हामीले उत्तरी नाकालाई पनि अलिक सहज बनाउन सकिन्छ कि त्यहाँ पनि अब हामी आयात मात्र होइन हामी निर्यातलाई पनि चाहिँ प्रमोट गर्दैछौँ भनेपछि उत्तर नाकामा पनि चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुवैको लागि चाहिँ सहजीकरणको लागि विभिन्न नाकाहरूको हामीले अध्ययन गर्यौँ तातो पानी त म आउँदाखेरि सञ्चालनमै थियो तर हामीले अहिले ओलङचुङ्गोला होइन यारी होइन मा पनि हामीले चाहिँ अध्ययन गरेको छौँ जस्तै कोरोलाको पनि हामीले डिपिआर सक्न लागेको छौँ भनेपछि काम चाहिँ धेरै भएको चाहिँ संस्था चाहिँ हो यति धेरै व्यापार पूर्वाधार हामी निर्माण गरिरहेका छौँ तर ती व्यापार पूर्वाधारबाट हामीले एक्सपोर्ट चाहिँ भनेको निर्यात चाहिँ गर्न सकेको स्थिति छैन ती पूर्वाधारहरू हामीलाई आयातका लागि मात्रै बढी सञ्चालनमा छन् यस्तो अवस्थामा हामीले धेरै व्यापार पूर्वाधार बनाएर झन् धेरै चाहिँ व्यापार आयात व्यापार घाटा हुने हो कि भन्ने चिन्ता पनि त सुनिन्छ होइन छ पनि त्यो यस्तो छ होइन अब व्यापारको हामी चाहिँ मुख्य उद्देश्य हाम्रो लजिस्टिक्सको टाइम र कस्ट घटाउने भन्ने हो होइन अब विभिन्न हामीले चाहिँ सिपोर्टहरू युज गर्छौँ जस्तो अहिले पनि अब तेस्रो मुलुकबाट आउने सामानहरू चाहिँ हामी कलकत्ता हल्दिया विशाखापट्टनम प्रयोग गरिरहेको छौँ होइन अब त्यहाँको त्यहाँबाट बिरगन्जमा रेल आएर चाहिँ प्रायः बिरगन्जमै 60%भन्दा बढी त त्यहीँबाट हुन्छ अब भोलिको दिनमा ल दोधरा चाँदनी किन बनाउने भन्दाखेरि हामी गुजरात त्यहाँबाट नजिकै हुन्छ भोलि चाहिँ हामीले मुन्द्रा पोर्ट चाहिँ सञ्चालन गर्ने भन्दैछु त्यसलाई नजिक हुन्छ दिल्ली त्यहाँबाट जम्मा 300 किलोमिटर मात्र हो र यसले गर्दाखेरि चाहिँ समग्र हाम्रो चाहिँ यसरी नेटवर्क डेभलप गर्दाखेरि लजिस्टिक्स कस्ट घट्ने हो र अब अर्को कुरा चाहिँ पूर्वाधार बनाएर निर्यात हुँदैन निर्यात हुनलाई हामीले केही न केही बनाउनु पऱ्यो यसमा तपाईँहरूको भूमिका छैन भन्ने कुरा भूमिका यस्तो हामीले चाहिँ के गर्न सक्छौँ भन्दा अब जोस जस्तै तपाईँ भन्नु न अब मुस्ताङको मान्छेलाई चाहिँ के आफूसँग सामान बनाए अब उसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ बिरगन्ज जानु पऱ्यो भने त उसलाई ह्यासल हुन्छ ऊ किन जान्छ अब हामीले ती कोरोलामा बनाइदियो भने त उसले कोरोलाबाट एक्सपोर्ट गरिदिन सक्ने भयो नि त त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ निर्यात चाहिँ प्रमोट हुन्छ भन्ने चाहिँ उद्देश्य हो हाम्रो मुख्य लक्ष्य भनेको व्यापार पूर्वाधार बनाएर आयात निर्यातलाई सहजीकरण गर्ने भन्ने हो होइन तर 1,51,00,000,000 होइन त्यति लागतमा भनेको चोबार सुक्खा बन्दरगाह अलपत्र स्थितिमा छ विश्व ब्याङ्कसँग ऋण लिएर बनाएको आयोजना यसरी अलपत्र पर्दा त भोलिका दिनमा बन्ने नयाँ आयोजनाहरू थप आयोजना पनि यसै अलपत्र पर्छन् कि
अनि यस्तो हाम्रो चाहिँ कस्तो समाज भयो भने हामी जम्मै नेगेटिभ दृष्टिकोणबाट हेर्छौँ होइन अब एउटा चाहिँ पूर्वाधार बन्यो टाइममा बन्यो त्यो नै एकदम ठुलो कुरा हो क्या हामी त यसमा खुसी मनाउनु पर्छ क्या हामी सानो सानो कुरामा खुसी मनायौँ भने पनि त्यसले प्रतिफल दिन्छ काम गर्ने मान्छेलाई प्रोत्साहन मिल्छ होइन अब चलेन भन्छौँ अब चलेन भने के हो जस्तै चलेन भन्यो भने त वीरगन्ज बाहेक अरू सबैलाई चलेन भन्ने भयो नि त जस्तो वीरगन्जमा चाहिँ एकीकृत जाँच चौकीमा चाहिँ तपाईँको दिनको 650 गाडी आउँछ ड्राइपोर्टमा तपाईँको एभरेजमा एक दिनमा 1.5 ट्रेन आउँछ होइन अब विराटनगरमा जानुभयो भने 250 ट्रक आउँछ अब विराटनगरलाई चलेन भन्नु मिल्यो त मिलेन नि भनेपछि काठमाडौँमा नि आज हेर्नुभयो भनेदेखि चोबारलाई त अहिले चलेन भन्नु मिल्छ नि त होइन म भन्दैछु अब चोबारमा पनि कस्तो छ भन्दा चलेन भने हामीसँग 3 गोदाम छ गएर हेर्नुहोस् गोदाममा सामान छन् अहिले पार्किङमा हेर्नुहुन्छ भने भर्खर 34 गाडी आएछन् ती त्यहाँ बसेका छन् अब दिनको एउटा 2-3 गाडी जस्तो चाहिँ आइरहेका छन् र डोमेस्टिकमा पनि पार्किङ अलिअलि आइरहेको छन् भनेपछि अब यहाँ यति नै व्यापार छ त यति नै आउने होला नि त होइन अब जहाँ जति व्यापार हुन्छ जम्मै पसल उति नै चल्छ त होइन अब तपाईँ सरदरमा अहिले कति आइरहेको छ चोबारमा चाहिँ चोबारमा यस्तो छ अब सरदर त्यही 2 जति होला दिनको तर अब त्यसले मात्र इभ्यालुएट गर्नु भएन जस्तै अहिले अब हामीले नयाँ गाडीहरूलाई चाहिँ भन्सार पास हुनलाई त्यो खुला गरेको छौँ त्यो अनुसारले अहिले 34 आएको छ यो सुरुवात हो होइन र अब गोदाममा हेर्नुहुन्छ भने हाम्रो सामानहरू छन् होइन र गाडी आउने जाने भइरहेको छन् जस्तै अब हामीले के भनिरहेको छौँ भन्दाखेरि अहिले जति पनि तपाईँ अहिले रिङ रोडमा जानुभयो भने पनि चाहिँ ट्रकहरू त्यहाँ उभिरहेका छन् ट्रेडको ट्रकको कुरा गरेको थिएँ त्यहाँ पल्टी पनि गरिरहेको हुन्छ चाहिँ ठुलो गाडीबाट सामान अब हामीले नगरपालिका काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका ट्राफिक प्रहरी सबैलाई के भनेको छौँ भन्दा अब हिजोको दिनमा व्यवस्थित पूर्वाधार थिएन ल बाटोमा पल्टी गर्दा भयो बाटोमा पार्किङ गर्दा भयो अब हामीले त ड्राइपोर्टको आधी भागमा त हामीले चाहिँ आन्तरिक टर्मिनल भनेर मिनी लजिस्टिक्स हबको कन्सेप्टमा चलाएको छौँ अब त रिङ रोडमा गाडी त पार्किङ गर्न भएन हामी प्यासेन्जर गाडीको लागि चाहिँ कडा गर्छौँ हामी ट्रेडको गाडीको लागि चाहिँ किन गर्दैनौँ अब त त्यहाँ सुविधा छ तिमीहरू त त्यहाँ जाने हो भनेर पठाउनु पऱ्यो नि यसको अर्थ हामीले 1.5 अर्ब रुपियाँ लागतमा बनाएको चोबार सुक्खा बन्दरगाहको आधी भाग चाहिँ पार्किङका लागि छुट्यायौँ र त्यो पार्किङका लागि अहिले एभाइलेबल पनि छ होइन पार्किङ भन्दा त्यो चाहिँ सही शब्द होइन होइन तर हुन त त्यही होइन होइन यस्तो अहिले तपाईँले चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दा यो संसारमा धेरै धेरै नयाँ राम्रा कन्सेप्टहरू आएछन् होइन अब यो ट्रेड जुन व्यापारको सन्दर्भमा यो लजिस्टिक्स हबको भन्ने कन्सेप्ट छ यो लजिस्टिक्स हब भने संसारभरि नै एकदमै पपुलर हो र यो एकदमै यसको आवश्यकता छ यो सफल चाहिँ हो त्यो भने चाहिँ के हो त लजिस्टिक्स हबमा चाहिँ के हुन्छ भन्दाखेरि गाडी पार्किङ हुन्छ गोदाम हुन्छ कसैले चाहिँ ठुलो गाडीबाट सानो गाडीमा अथवा सानो गाडीबाट ठुलो गाडीमा सामान पल्टी गर्छ भने त्यो सुविधा पनि त्यहाँ हुन्छ होइन त्यस्तै तपाईँको चाहिँ अब कसैले चाहिँ प्रोसेसिङ गर्छु भन्यो भने जस्तो तपाईँले चाहिँ पाउडर लिएर आउनुभयो त्यो पाउडरलाई चाहिँ म बट्टामा प्याकेजिङ चाहिँ नेपालमा गर्छु भन्यो भने त्यस्तो गर्न पाउनु भयो अब कुनै सामान ल्याउनुहुन्छ अब त्यहाँ म्यानुफ्याक्चर डेट के लेबलिङ गर्नुहुन्छ त्यो लेबलिङ भनेपछि यो व्यापारसँग सम्बन्धित सबै सुविधा चाहिँ हामीले चोबारको आन्तरिक टर्मिनलबाट मिनी लजिस्टिक्स हबको कन्सेप्टबाट चलाएछौँ यो पनि नेपालको लागि नयाँ कन्सेप्ट हो र हामीले नयाँ कन्सेप्टहरू लिएर आइरहेको छौँ र हामीले देशलाई विकासक्रम गर्ने हो भने त बाहिर देशमा भएका राम्रा उदाहरणहरूलाई हामीले इम्प्लिमेन्ट गर्ने हो त्यो हामीले इम्प्लिमेन्ट गर्ने हो त्यही भएर मार्केटमा पार्किङ भयो भनेर मेसेजहरू आउँछ त्यही भएर यो चाहिँ सबैजनाले यस्तो कुरो चाहिँ बुझेर यस्तो कुरामा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ रिङ रोडका जथाभावी क्षेत्रमा चाहिँ ती मालवाहक ट्रक पार्किङ गर्नुभन्दा त्यहाँ ल्याएर लजिस्टिक हब नै भनेर त्यहाँ राख्दा पनि त्यो राम्रै मान्नुपर्छ त्यसलाई ठिकै भयो चोबारकै विषयमा 1.5 अर्ब रुपियाँको लागतमा हामीले ऋण लिएर बनाएको आयोजनको ऋण कसरी तिर्ने के योजना छ हामी समितिसँग होइन यस्तो छ अब हामीले चाहिँ धेरै मिहिनेत गरेका छौँ यो उसको लागि होइन अब जति बनाउन मिहिनेत गऱ्यौँ हामीले सञ्चालन गर्न पनि त्यति नै मिहिनेत गरेका छौँ जस्तो चाहिँ तपाईँहरू पत्रकारहरू साथीहरूलाई पनि थाहा छ हामीले त्यहाँ कति इन्टरेक्सन प्रोग्राम गऱ्यौँ त्यहाँको चाहिँ आएको सुझाव अनुसारले चाहिँ हामीले
नोटिसहरू पत्रिकामा छाप्नेदेखि लिएर काठमाडौँ महानगर ललितपुर महानगर ट्राफिक प्रहरीसँग सबै बस्यौँ, सम्बन्धित निकायसँग पनि हामी बस्यौँ। त्यसले गर्दाखेरि अलिअलि सवारी साधनहरू आछन्, हाम्रो चाहिँ गोदामहरू प्रयोग भएको छन्, हाम्रो चाहिँ पार्किङ स्थलहरू चाहिँ प्रयोग भएको छन्। अब अर्को हामीले अब के गर्दैछौँ भन्दाखेरि, यो जहिले पनि हामीले सिकाइ हाम्रो सिकाइ र अर्को चाहिँ विश्वव्यापी उदाहरण हेर्दाखेरि पनि निजी क्षेत्र जहिले पनि चुस्त फुर्त हुन्छ व्यवस्थापन गर्नको लागि, मार्केटिङ गर्नको लागि। त्यही भएर अब हामी चाँडै नै यो पनि जस्तो अरू अरू पोर्टहरू पनि निजी क्षेत्रबाट सञ्चालन व्यवस्थापन भएको छ, यो पनि गर्नको लागि अब हामी यो हप्ता चाहिँ हामी टेन्डर निकाल्दैछौँ होइन। र मलाई के सोच्छ भन्दा, निजी क्षेत्रले चाहिँ आफ्नो क्षमता देखाएर चाहिँ हामीलाई त्यसमा चाहिँ सवारी साधन ल्याएर त्यसमा हामीलाई चाहिँ उहाँहरूले चाहिँ हाम्रो भार नपर्ने गरेर उल्टा हामीलाई पैसा दिने गरेर त्यो टेन्डर आउँछ र त्यो हामी सफल हुन्छौँ जस्तो लाग्छ। हाम्रो एक्सपिरियन्सबाट पनि त्यो गरिरहेको छ। त्यही भएर हामीले चोबार सुक्खा बन्दरगाह चलाउन चाहिँ कुनै कसर छोडेको छैनौँ, सबैतिरबाट हामीले चाहिँ हाम्रो प्रयास गरेको छौँ होइन। यति चाहिँ राज्यको निकाय भएर यति प्रयास गर्नु पनि यसलाई चाहिँ हामी चाहिँ सन्तुष्टि हुने ठाउँ छ। हुन्छ, अब तपाईँ चाहिँ आफूलाई सार्वजनिक यातायातको विज्ञ र पूर्वाधार विज्ञका रूपमा पनि इस्टाब्लिस गर्दै हुनुहुन्छ। विदेशमा पढेर आएर यातायात क्षेत्रमै पढ्नु भयो होइन, पूर्वाधार इन्जिनियरिङ ट्रान्सपोर्टेसन सिस्टम। यही अवस्थामा चाहिँ काठमाडौँमा यति धेरै जाम छ होइन, यो विषयमा अलिकति कुराकानी गरौँ। यो काठमाडौँको अहिलेको अस्तव्यस्त जाम होइन, यो अस्तव्यस्त सार्वजनिक सवारी, यसलाई व्यवस्थापन गर्न चाहिँ तपाईँको सुझाव रहनु पऱ्यो अथवा तपाईँले केही योजना बनाउनु पऱ्यो भने कस्ता योजना बनाउनुहुन्छ? यो जुन विज्ञको कुरा चाहिँ, यो मैले भन्नुभन्दा अरू अरू मान्छेले चाहिँ ल त जानकार रहेछस् भनेर विज्ञ भन्नुभयो, म आफैले आफैलाई म विज्ञ हो भन्दै हिँड्ने कुरो पनि भएन र विज्ञताको पनि एकदम अनलिमिटेड छ। अब यो कुरा छोडेर जस्तै अब हामीले हाम्रो सहरलाई कस्तो बनाउने भन्ने मुख्य कुरा हो। अब मेरो इन्ट्रेस्टको विषय चाहिँ फेरि यता छ, अब जुन यो पोर्टको कुरा छ त्यो व्यवस्थापकीय कुरा भयो र त्यहाँ आफ्नो टेक्निकल स्किल पनि लगाएर इम्प्लिमेन्ट गर्ने हो र रिजल्ट पनि अब देखिराखेको छ जस्तो लाग्छ। र जुन अब यो यातायात व्यवस्थापनको कुरा छ त्यसमा पनि जुन अब हामी सहरको चाहिँ यातायात देख्छौँ, हामीले पहिला चाहिँ के डिसाइड गर्नु पऱ्यो भन्दा हामीले मानव मैत्री सहर बनाउने हो कि सवारी मैत्री चाहिँ सहर बनाउने भन्ने कुरो हो। हामीले सवारी मैत्री बनायौँ, अहिले त हामीले सवारी मैत्री बनायौँ, हामी सडक बनाउँछौँ अनि ठाउँ रह्यो भने फुटपाथ बनाउने भन्छौँ। तर हामीले गर्नु पर्थ्यो के भन्दाखेरि, सबभन्दा जोखिममा को छ त हाम्रो चाहिँ यो सहरका मानिसहरूमा भन्दाखेरि चाहिँ तपाईँको अपाङ्गता भएको, आँखा नदेख्ने, बालक, वृद्ध, बिरामी, पैदल यात्री होइन, अनि त्यसपछि तपाईँको साइकल यात्री होइन, सबभन्दा रिक्स मोटरसाइकल यात्री यिनीहरूलाई छ नि हो। यिनीहरूलाई मध्यनजर गरेर सबभन्दा जो जोखिममा त्यसलाई मध्यनजर गरेर हामीले हाम्रो सहर बनाउँछौँ, यातायात प्रणाली बनाउँछौँ भने त्यो सहर चाहिँ बस्न लायक हामीले खोजेको जस्तो सहर बन्छ होइन। तर अब अहिले हामीले चाहिँ अब सवारीको लागि सडक बनाइराखेको छौँ, सडक बनाउने ठाउँ भयो भने फुटपाथ बनाउला, अब साइकलको त कुरै छोडिदिउँ, अब अपाङ्गता भएको अथवा चाहिँ बिरामी मान्छे बच्चा बच्चीको लागि भन्दा हामीले सोचेकै छैनौँ र त्यसको पाटोमा हामीले चाहिँ अहिले प्रायोरिटी राखेर अगाडि बढ्यो भने हामी चाहिँ बस्न लायक हुन्छ। र त्यसमा पनि एकदम महत्त्वपूर्ण पाटो भनेको हामीले सार्वजनिक यातायातको व्यवस्थापन गर्न सकेको छ। कसरी गर्न सकिन्छ व्यवस्थापन चाहिँ? अब अहिले एउटा राम्रो राज्यबाट इनिसिएटिभ आएको छ, यो हामीले चाहिँ 10 वर्ष भयो यो कुरा उठाएको, एउटा चाहिँ 24 घन्टा सार्वजनिक यातायात सोच्ने त्यो विषयमा काम गर्ने प्राधिकरण गठन गरौँ भनेर त्यो अहिले राज्यले गठन गरेको छ, सार्वजनिक यातायात प्राधिकरण सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण भनेर। र त्यसको चाहिँ अब अध्यक्ष काठमाडौँ महानगरपालिकाको मेयर हुने, उपाध्यक्ष चाहिँ ललितपुर महानगरपालिका मेयर हुने र त्यस्तै अरू पदाधिकारीहरू पनि हुनुहुन्छ सम्बन्धित क्षेत्रको, यसमा प्रदेशको पनि प्रतिनिधित्व छ र सिइओ पनि अहिले चाहिँ नेपाल सरकारको सहसचिवलाई नियुक्त गरिसकेको अवस्था हो होइन। अब यहाँ चाहिँ एक्टिभ हुनु पऱ्यो र एक्टिभ हुने भने कस्तो भने, अब सार्वजनिक यातायात विकासको डिफ्रेन्ट मोडल छ, अब काहीँ पूर्ण रूपमा निजी क्षेत्रलाई छोडिएको पनि छ, काहीँ चाहिँ पूर्ण रूपमा राज्यले पनि लिएको छ, अब काहीँ चाहिँ सार्वजनिक निजी साझेदारी दुईजनाको चाहिँ पार्टनरसिपमा चाहिँ सञ्चालन भएको छ।
अब म चाहिँ के देख्छु भन्दा जस्तो अहिलेको स्थितिमा हेर्नु भन्दा पूर्ण रूपमा निजी क्षेत्रलाई तिमीहरू लगानी गर तिमीहरू कमाओ भनेर छोडिदिएको स्थिति छ र सार्वजनिक यातायातलाई हामीले चाहिँ व्यवसायको रूपमा डिफाइन गरेको छौँ तर अब हामी यसलाई सेवाको क्षेत्र भनेर डिफाइन गरौँ र यसमा राज्यले पनि लगानी गरौँ र निजी क्षेत्रको पनि लगानी गरेर चाहिँ हाम्रो चाहिने डिमान्ड कति हो त्यो अनुसारले कति सप्लाई गर्नुपर्छ र कमसेकम पनि हामीले चाहिँ एकीकृत योजना बनाऊँ एकीकृत चाहिँ सवारीको चाहिँ गुड्ने समय तालिका बनाऊँ एकीकृत टिकटिङ सिस्टम बनाऊँ र यति गरेर चाहिँ हाम्रो माग अनुसारले चाहिँ बसको उपलब्धता गरिदिने हो भनेदेखि हाम्रो धेरै सहज हुँदै जान्छ तर यत्रो वर्षदेखि हाम्रो बिग्रिएको अस्तव्यस्त भताभुङ्ग भनेको यो सार्वजनिक यातायात क्षेत्र प्राधिकरण बन्दैमा काठमाडौँको मेयर ललितपुरको मेयर त्यसको अध्यक्ष र उपाध्यक्ष बन्दैमा त्यो समस्या समाधान हुने सम्भावना सहजै त देखिँदैन किनभने यहाँ त हाम्रामा त समितिहरू छन् बलिया बलिया होइन बलिया कम्पनीहरू छन् जसको मोनोपोली चल्छ होइन त्यति सहजै समाधानको सम्भावना देखिन्छ प्राधिकरण बन्दैमा अब यो प्राधिकरणको ऐन हेर्दाखेरि एकदमै बलियो चाहिँ संस्था बनेको छ होइन अब फेरि राज्यले चाह्यो भने के नहुने रहेछ भन्ने कुरा त अहिले हामीले प्रष्ट देखिरहेछौँ गएका कति महिनादेखि हामी देखिरहेका छौँ पावरफुल भनेका मान्छेहरू पनि कारवाहीको भविष्य बनेका अनि यसले चाहिँ के हुन्छ राज्य बलियो हुने हो भनेदेखि कुनै पनि समस्या हुँदैन र सार्वजनिक यातायात चाहिँ सुधार गर्नु चाहिँ राज्यको एकदमै प्रायोरिटीमा यो चाहिँ पर्नु चाहिँ पर्छ किनभने हामी तपाईँका आउँदाखेरि पनि यातायातै युज गर्छु जाँदा पनि त्यो यातायात बिनाको त अहिले त परिकल्पनै हुँदैन तर नि आशिष सर जस्तो प्राधिकरणलाई हामीले शक्तिशाली बनायौँ भने हाम्रोमा त के छ भने व्यवसायीहरूको प्रलोभनमा पर्ने प्रचलन छ होइन एउटा शक्तिशाली प्राधिकरण सिङ्गो व्यवसायीको प्रभावमा पर्यो भने अहिलेभन्दा झन् अस्तव्यस्त नहोला भन्दा कसरी सकियो र होइन अब यस्तो हो अब पोजिटिभ वेबाट हेर्नुपर्छ कुनै पनि संस्था बनाउँदा कुनै पनि सिइओ बनाउँदाखेरि हामीले शक्तिशाली बनाउनुपर्छ अब यसले चाहिँ पदको दुरुपयोग गर्ला पावरको दुरुपयोग गर्ला भनेर सोधेर त्यसलाई कमजोर बनाइदियो भने त्यसले कहिले पनि चाहिँ अर्थ राख्दैन जस्तो मैले प्राधिकरण बनाइरहँदाखेरि जस्तै मसँग चाहिँ एक दुईजना सांसदहरूले पनि चाहिँ सुझाव लिनुभएको थियो जस्तै मेरो आफ्नै सिन्धुलीघर त्यहाँको मान्य गणेश पहाडी हुनुहुन्थ्यो उहाँले पनि मलाई फोन गर्नुभयो आज यो विधेयकको बारे बोल्नु छ के छ तपाईँको धारणा भन्नु मैले चाहिँ के भने सिइओलाई पावरफुल भन्ने सकेसम्म चाहिँ कार्यकारी अध्यक्ष भएको चाहिँ प्राधिकरण बनाइदिनु होइन जस्तो आज तपाईँले देख्नु भएको छ नि काठमाडौँ महानगरपालिकाको मेयर ऊ त त्यहाँको कार्यकारी अध्यक्ष जस्तो हो अनि उसले त आफूले चाहेको चाहिँ आफ्नो दिमाग इम्प्लिमेन्ट गर्न पाइरहेको छ नि त्यही सदस्य सचिव बनाइदिएर अध्यक्ष हुने हो भनेदेखि त उसको त फेरि कति पावर त फेरि अध्यक्षकोमा जान्छ त्यही भएर मैले मलाई भने त कार्यकारी अध्यक्ष बनाएर बनाइदिनु न गरे गर्छ फेरि राज्यले त चेक एन्ड ब्यालेन्स गर्न सक्छ नि पावरको दुरुपयोग गर्यो प्रलोभनमा पऱ्यो भने त हेर्ने त निकाय त यहाँ ओभरसाइट एजेन्सी त धेरै छन् शक्तिशाली प्राधिकरण बन्यो भने सार्वजनिक यातायात क्षेत्रलाई सुधार गर्न उसले गर्नुपर्ने कामहरू एक दुई तिन के होला अब यस अब जहिले पनि तपाईँको संस्था भनेको त्यसै शक्तिशाली हुँदैन शक्तिशाली बनाउने भनेको त्यहाँको चाहिँ प्रमुखको भूमिका रहन्छ प्रमुख शक्तिशाली भयो भने चाहिँ त्यो शक्तिशाली हुने हो अब प्रमुख पनि शक्ति केन्द्र धाउन थाल्ने हो भनेदेखि अथवा त्यो सक्षमता नभएको चाहिँ प्रमुख आउने हो भने फेरि त्यो डेलिभरी हुँदैन र तपाईँले सोधिहाल्नु एक दुई तिन के गर्ने भन्दाखेरि सुरुमाको फेज भनेको त हामीले अध्ययन गर्नुपर्छ होइन अध्ययन गरेर उपयुक्त मोडालिटी के हो भन्ने कुरा अध्ययन गर्ने अध्ययन गर्दाखेरि हामीले के आइडेन्टिफाई गर्नु पऱ्यो भन्दाखेरि अहिले भइरहेको सञ्चालकहरू कति छन् हामीसँग कति सवारी साधनहरू छन् सञ्चालक अहिले निजी क्षेत्रको के छ उनीहरूको धारणा के छ विचार त्यो बुझ्न एकदमै जरुरत छ अर्को कुरा हाम्रो माग कति छ र हामीलाई कति सवारी साधन चाहिन्छ कुन कुन समय तालिका भन्ने कुरा हो र तेस्रो कुरो भनेको त्यसपछि यो एकीकृत रूपमा चाहिँ सबै सञ्चालक चाहिँ एउटा छातामुनि आउनु पर्यो र जति पनि सञ्चालक छन् तिनीहरू चाहिँ त्यो प्राधिकरण मार्फत एउटा कम्पनी खडा गर्ने त्यसको सेयर होल्डर हुने होइन जस्तो उसको कति सम्भव छ उसले त्यही सेयर होल्डर दिने त्यसमा गभर्मेन्टले नि राख्ने मलाई लाग्छ गभर्मेन्टले चाहिँ त्यो कम्पनीको 51% सेयर मेजोरिटी सेयर राख्नुपर्छ र 49% सेयर चाहिँ जुन निजी सञ्चालकहरू छन् उहाँहरूलाई वितरण गर्ने र अन्य आउन चाहन्छ भने आउन दिने र त्यसले चाहिँ एकीकृत
योजना बनाउने, एकीकृत समय तालिका बनाउने, एकीकृत फेयर कलेक्सन गर्ने होइन र इन्टरकनेक्सनहरू गर्ने, त्यो गर्नु पर्यो दोस्रो। र तेस्रो भनेको चाहिँ अब सुव्यवस्था एउटा चाहिँ मानिसलाई यात्रीलाई पनि चाहिँ सार्वजनिक यातायातको महत्त्व बुझाउनु पऱ्यो क्या। किन सार्वजनिक यातायात भन्ने, यसले चाहिँ हाम्रो के फाइदा हुन्छ भन्ने कुरा बुझाउन एकदमै जरुरत चाहिँ हुन्छ। आजको दिनमा तपाईँ र म अथवा अरू कोही एकजना व्यक्ति सार्वजनिक यातायातमा चढ्नुपर्ने कारण त छैन, किनभने हामी 10 बजे चढ्नलाई 9 बजे हिँड्यो भने हामी 10 बजे पुग्दैनौँ, 11 बजेतिर पुगिएला होइन। सञ्चालक र चालक र सहचालकले व्यवहार पनि त्यस्तै हुन्छ, सफा हुन्न, फोहोर हुन्छ, उडुसु पिया हुन्छ। आजको दिनमा सार्वजनिक यातायात चढ्नुपर्ने कारणै देखिँदैन नि होइन। जस्तो म आज कार्यकारी निर्देशक भइरहँदाखेरि मसँग चाहिँ अफिसले दिएको सवारी साधन छ, शनिबार त चलाउनु पाइँदैन, म शनिबार चढ्दिनँ, शनिबार चाहिँ म सार्वजनिक यातायात चढ्छु र बिदाको दिन पनि चढिराखेको हुन्छु। कहिलेकाहीँ पनि यसो आफ्नो इन्ट्रेस्टको विषय बाटोमा चाहिँ झरेर यसो हेर्छु पनि, म भनेको चढिरहन्छु, मलाई जानकार छ होइन। अब तपाईँले भने जस्तो आज चाहिँ गरिबले चढ्ने चाहिँ साधनको रूपमा सार्वजनिक यातायातलाई बुझिन्छ र जस्तो तपाईँले प्रश्न गर्नुभयो त्यसको बुझाइ पनि त्यही हो होइन। अब यसको भाषा बदल्न आज के भइरहेको छ भन्दा, मान्छेले चाहिँ पैसा लगानी गरेको छ, त्यसैबाट नाफा कमाउनु पर्ने उद्देश्य छ, जबकि सार्वजनिक यातायात भनेको नाफा कमाउने भनेर कुनै देशमा पनि त्यसरी परिभाषित गरिँदैन। व्यवस्थित रूपमा सार्वजनिक यातायात चलाउँदा घाटा हुन्छ भन्ने पनि छैन नि त होइन। अब घाटा हुन्छ भन्ने छैन, तर जेनरली के हो त भन्दा सार्वजनिक यातायातलाई सस्तो सुलभ चलाउने चाहिँ राज्यको चाहिँ दायित्व हो, त्यही भएर चाहिँ यसको फेयर चाहिँ यसको भाडा चाहिँ एकदम कम राखिन्छ क्या होइन। आज त त्यही ठाउँमा जानु पऱ्यो भने ट्याक्सीमा तपाईँले 500 तिर्नुपर्ने ठाउँमा यहाँ चाहिँ 30 रुपियाँमा चढिरहनु भएको छ, 20 रुपियाँमा चढिरह, जहिले पनि त्यो कम राख्नुपर्छ, भोलिको दिनमा नि कम राख्नुपर्छ। त्यही भएर प्रायः तपाईँ व्यवस्थित सार्वजनिक यातायात भएको देशमा हेर्नुहुन्छ भने राज्यले चाहिँ सब्सिडी दिइरहेको हुन्छ कि, अब लगानी पनि गर्छ, लगानी नपुगेर अझ सब्सिडी पनि दिइरहेको हुन्छ, राज्यले चाहिँ आर्थिक सहायता गरिरहेको चाहिँ हुन्छ। अब आजको दिनमा के छ भन्दा तपाईँको बसले चाहिँ टन्न प्यासेन्जर बनाउनु पर्ने स्थिति छ, नभए त उसले कमाउँदैन, त्यही भएर ऊ खान्न बसिरहन्छ। अब भोलि एकीकृत चाहिँ समय तालिका, एकीकृत चाहिँ तपाईँको भाडा कलेक्सन हुने भने ऊ किन बस्छ, टाइममा हिँड्छ, जति कमाए पनि लगेर एउटै बक्सामा हुने हो होइन। ए भन्ने बसले जति कमाउँछ, बीले कमाउँछ, एउटै बक्सामा बनियो, पछि त त्यो बाँड्ने हो सेयर होल्डिङ प्याटर्नको अनुसारले, भने त कुरेर बस्दैन भने समयमा हिँड्छ, कोचिरहनु नै परेन। यसो गर्दाखेरि साझा यातायातको हाल पनि हुन सकेन, साझा यातायात अब तपाईँ शनिबार शनिबार चढ्छु भन्नुभयो, शनिबार कुनै दिन त चढ्नुभएको होला, एकदम भिडाउँ भिड हुन्छ, प्याक हुन्छ, खाँदा खाँदा हुन्छ, तर कम्पनी सधैँ घाटामा छ अनि यस्तो हुनसक्ने सम्भावना पनि त रह्यो नि होइन। अहिले मैले पनि भने अब सार्वजनिक यातायातको मैले जहिले पनि भन्छु यसले चाहिँ नाफा कमाउने भन्ने चाहिँ एकदमै कम हुन्छ। अब खाँदा खाँदाको कुरा गर्नुहुन्छ भने साझा यातायात सधैँ खाँदा खाँदा हुँदैन, पिक टाइममा खाँदा खाँदा हुन्छ, अफ टाइममा त खाँदा खाँदा हुँदै हुँदैन होइन। अब उसले चाहिँ अब त्यहाँ त राज्यकै लगानी हो साझा यातायातमा त, भनेपछि उसले चाहिँ कोचिरहनु पर्ने अथवा निजी क्षेत्र जस्तो दायाँ र बायाँ कोचेर लाँदा पनि लाँदैन, र उसले आफ्नो समय तालिकामा दुईजना प्यासेन्जर भए पनि साझा यातायात गुडिराखेको देख्छु, तर अरू त गुड्दैनन्। भनेपछि यसरी चाहिँ सेवा दिइरहँदाखेरि चाहिँ सधैँ चाहिँ तपाईँको भाडा राम्रो कलेक्सन नभएर चाहिँ नकमाएको हुनसक्छ, तर सार्वजनिक यातायातको हामीले इभ्यालुएट गरिरहँदाखेरि नाफा कमाएन होइन कि सेवा दियो कि दिएन भनेर गर्नुपर्छ। र जहिले पनि भन्छ हाम्रो बुझाइ नै यो चाहिँ कमजोर कहाँ छ भन्दाखेरि, सार्वजनिक यातायात व्यवसायको रूपमा चलाएर म नाफा कमाउँछु भन्ने उद्देश्य भएरै सबै कुरो बिग्रेको हो क्या। यो सेवा क्षेत्र हो, राज्यको पनि लगानी हुनुपर्छ, अझ त्यसले नपुगेर यसलाई सर्वसुलभ र सुव्यवस्थित बनाउन राज्यले पनि आर्थिक सहयोग सधैँ गरिरहनुपर्छ भन्ने, र यसले अरू कुरामा चाहिँ बेनिफिट लिने हो क्या। जति सार्वजनिक यातायात भयो भने आज भनौँ न तपाईँको चाहिँ मान्छेलाई सहज भएपछि ऊ चाहिँ रातिमा पनि उसको एक्टिभिटी हुन्छ, त्यस्तै तपाईँको चाहिँ सामाजिक एक्टिभिटी हुन्छ, धेरै कुरा स्पोर्टकै एक्टिभिटी हुन्छ, भनेपछि यसले त अरू क्षेत्रलाई पनि चलायमान गरिदिने भयो नि त, हामीले त्यो हेर्ने हो क्या। त्यही भएर राज्यले चाहिँ किन सार्वजनिक यातायातमा इन्भेस्टमेन्ट गर्ने, अब हामी नाफा र घाटाको कुरा गर्ने हो भने त मेट्रो रेल नबनाए पनि भयो त, मेट्रो रेल संसारमा यति बनेको छ कुनै नाफामा चलाएको छैन, दिल्लीको एउटा नाफामा छ कि, दिल्लीको नाफामा छैन, कहाँ नाफा हुन्छ, दिल्लीको नाफा छैन, अझ नयाँ भएर त्यति भयो, पुरानो भए चाहिँ अझ मेन्टेनेन्स खर्च लागेर तपाईँको चाहिँ
खर्चै लाग्छ त्यो कुनै पनि मेट्रो चाहिँ त्यसरी नाफा हुन्छ जस्तै हङकङ तर यो यो तपाईँले भने जस्तो विश्वभर मेट्रो रेलमा लगानी गर्ने त्यसबाट अन्य क्षेत्र चलायमान बनाउने स्थिति छ अब मैले साझाको प्रश्न गरेको थिएँ साझा यातायातमा सरकारले लगानी गरेका छ महानगरहरूको पनि लगानी छ लगानी बढिरहेको छ चलायमान भएको छैन त्यसबाट चाहिँ न सेवा न लाभ न केही पनि होइन यो तरिकाको भयो भने त फेरि मजा भएन नि त होइन तर अरू बस चढिकन साझा यातायात चढ्दाखेरि त तपाईँलाई सेवाको स्तर त फिल हुन्छ नि होइन सेवाको स्तर त फिल हुन्छ अब मैले पहिले पनि हाम्रो त्यहाँको अध्यक्षज्यूसँग पनि कुरा गराएको थिएँ यो चाहिँ एउटा मापदण्ड जस्तो बन्नुहोस् साझा यातायात होइन किनभने राज्यको लगानी छ भोलि चाहिँ ल साझा यातायातको जस्तो चाहिँ सेवा हुनुपर्छ भन्ने जस्तो बनाइदिउँ भन्छु तर म आफू चढ्दा नि अलिकति इम्प्रुभ लाग्छ तर जनताले चाहिँ अरूमा पनि साझा यातायातलाई इक्जाम्पल दिएर बोलेको चाहिँ मैले सुनेको चाहिँ छैन त्यो चाहिँ अलिकति प्रयास गर्नुपर्छ जस्तो लाग्छ हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ हामी व्यवस्थित सार्वजनिक यातायातको परिकल्पना र छलफल गर्दैछौँ अहिलेको काठमाडौँ उपत्यका लगायत देशभर भनेको सडक पूर्वाधारले होइन हामीले भने जस्तो व्यवस्थित सार्वजनिक यातायात सम्भव छ एकदम अब यस्तो अब जहिले पनि हामीले के गल्ती गऱ्यौँ भन्दाखेरि सार्वजनिक यातायात अथवा यातायात व्यवस्था प्रणाली चाहिँ सुधार गर्नको लागि सडक चौडा गर्नुपर्छ भन्ने त्यो मात्र हामीले हतियार चाहिँ प्रयोग गऱ्यौँ क्या धेरै हामीले गल्तीहरू गरेका छौँ क्या जुनबाट हामीले सिक्नुपर्ने चाहिँ हुन्छ होइन गर्नु चाहिँ के पर्थ्यो हामी अब हामीले गर्नु पर्थ्यो भनेको सार्वजनिक यातायातमा चाहिँ लगानी गर्नु पर्थ्यो साइकल लेन बनाउनु पर्थ्यो ठुला ठुला फुटपाथ बनाउनु पर्थ्यो होइन त्यो बनायो सडक चौडा गऱ्यौँ लेन थप्यौँ सडक चौडा गरेर ठुलो फुटपाथ बनायो भए त तपाईँ हामी नै हिँड्थ्यौँ नि एक किलोमिटर दुई किलोमिटर सार्वजनिक यातायातमा सरकारले ठुलो लगानी गर्यो र निजी लगानीका व्यक्तिगत मोटरसाइकल भनौँ चार पाङ्ग्रे सवारी साधन होइन यसको व्यवस्थापन चाहिँ कसरी गर्ने त अब यस्तो छ अब ठुलो किनभने खरबौँ लगानी भइसकेको छ त्यसमा होइन व्यक्ति व्यक्तिको जोड्ने नि खरबौँ लगानी पुग्छ व्यवस्थापन कसरी हुन सक्यो अब यस्तो हाम्रो राज्यले सार्वजनिक यातायातमा अथवा नेपालमा सार्वजनिक यातायातमा प्रशस्त लगानी भइसकेको छ यति धेरै सवारी साधनहरू पनि किनिएको छ लगानी भइसकेको छ अब खालि यसलाई व्यवस्थापन मात्र गर्ने कुरो हो अब तपाईँले भने जस्तो मान्छेले धेरै मोटरसाइकल सवारी किने भोलि त्यो के गर्ने भन्न खोज्नुभयो होला तपाईँले होइन अब यस्तो अब सार्वजनिक यातायात पनि घर घर त जाने होइन नि सार्वजनिक यातायात भनेर ट्याक्सीमा फरक भने दुवै सार्वजनिक यातायातै हुन् तर ट्याक्सी चाहिँ तपाईँले भनेको ठाउँमा आउँछ भनेको ठाउँमा जान्छ तर सार्वजनिक यातायात आफ्नो रुटमा हुन्छ त्यही भएर कन्सेप्ट हो जस्तो पार्क एन्ड राइडको कन्सेप्ट छ होइन जस्तो म चाहिँ अब स्टेसनभन्दा एक किलोमिटर अथवा डेढ किलोमिटर चाहिँ परभित्र बस्छु भने आफ्नो गाडी अथवा मोटरसाइकलमा ऊ त्यहाँसम्म आउँछ त्यहाँ आफ्नो सवारी साधन पार्क गर्छ र सार्वजनिक यातायात चढेर जान्छ किनभने मेन सार्वजनिक यातायातको चाहिँ चाहिने भनेको अझ एकदम यो जामहरू हटाउनलाई चाहिँ सेन्टरमा त एकदमै चाहिन्छ त्यही भएर सेन्टर छिर्दाखेरि चाहिँ उसले आफ्नो निजी सवारी साधन चाहिँ बाहिर राखेर प्रयोग गर्ने भनेपछि भइरहेको चिजको कहिले पनि काम नहुने भने तर कम चाहिँ हुनु पर्यो काठमाडौँमा तपाईँले भनेको सम्भव छ घरबाट सार्वजनिक यातायात चल्ने ठाउँसम्म बाइकमा अथवा चार पाङ्रे गाडीमा ट्याक्सीमै गएर पनि त्यहाँ पार्किङ गरेर अनि दिनभरि अफिसमा काम गरेर बेलुका घरबाट त्यो आफ्नो सवारी लिएर जानको लागि त्यो सम्भव कसरी हुन्छ त अहिले त पार्किङ छैन हामीसँग पार्किङ अस्तव्यस्त छ त्यो सम्भावना चाहिँ कसरी हुन्छ एउटा कुरा विश्वास गर्नु हुने त्यही हो अहिले हामीले जे डिस्कस गरेका छौँ नि एक दिन आउँछ अब चाँडो ल्याउने कि ढिलो ल्याउने भन्ने मात्र हो एक दिन आउँछ जुन चाहिँ मान्छेले घरबाट बस स्टेसनसम्म साइकलमा हिँडेर अथवा मोटरसाइकलमा आफ्नो चार पाङ्ग्रेमा आउँछ त्यहाँ पार्क गरेर मेन रोडमा भित्री सहरमा जाँदाखेरि सार्वजनिक यातायातै प्रयोग गर्ने यो कहिले आउने भन्ने कुरो मात्र हो यो अहिले सम्भव छ अब यो कुरा चाहिँ अब स्थानीय क्षेत्रले चाहिँ यो कुरा अलिकति हामीले ध्यान दियौँ त्यही भएर जुन यो हाम्रो अहिले प्राधिकरण आएको छ यस्तो कुराहरूमा चाहिँ एकीकृत रूपमा चाहिँ प्लान गरेर विकास गर्नु पऱ्यो क्या फेरि टुक्रे टुक्रे प्लान गऱ्यो भने फेरि हुँदैन होइन जस्तो यो समग्र रूपमा जुन यातायात व्यवस्थापन प्रणालीका चाहिँ प्रिन्सिपलहरू लागू गर्ने र हाम्रो देशमा चाहिँ कुन कुरा ठिक हुन्छ त्यो चाहिँ एनालाइसिस अध्ययन गरेर लागू गऱ्यो भने हुन्छ नभए एकतिर हात हाल्ने अर्कोतिर छोड्यो भने एकतिर चाहिँ टालिन्छ फेरि अर्कोतिर बल्छ ओके हुन्छ रातोपाटी अर्थविशेष मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि इन्टरमेडल यातायात विकास समितिले गरिरहेका काम र यसको खारेजी प्रक्रियाले
काम र योजनामा पर्ने प्रभाव र समस्याका विषयमा र नेपालको सार्वजनिक यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ कसरी चाहिँ योभन्दा उन्नत र व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद